सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूबीचको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। पार्टीको आन्तरिक विवाद व्यवस्थापन गर्न बिहीबार अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल छलफलमा जुटेका थिए। बुधबार अध्यक्ष दुवैबीचको छलफलमा पार्टीका वरिष्ठ नेता नाम नेपाललाई पनि राखेर पुनः छलफल गर्नुपर्ने प्रस्ताव अध्यक्ष प्रचण्डले राखेकोले नेपाल पनि सहभागी भएका हुन्। पार्टी स्थायी समिति बैठक रोकेर विगत 13 दिन यता दुई अध्यक्षले 7 पटक संवाद गरे पनि समाधान हुन भने सकेको छैन। साउन 2 गतेसम्मलाई बैठक स्थगित गरेर एक्लाग्ने छलफलमा बसेका ओली र प्रचण्डबीच विषयवस्तु केन्द्रित भएर लयमा छलफल भए पनि सहमतिमा पुग्न नसकेपछि तिनैजना नेताहरू छलफलमा जुटेका थिए। बिहीबारको छलफलमा प्रचण्ड र नेता माधव कुमार नेपालले प्रधानमन्त्रीको राजीनामालाई शर्तका रूपमा अगाडि सारेको बालुवाटार स्वरूपको दावी छ। ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा नदिने अडान दोहोऱ्याएपछि कुरा नमिलेको स्रोतको दावी छ। बिहीबारको छलफलमा महासचिव विष्णु पौडेल समेत सहभागी भएका थिए। बालुवाटार जानु अगाडि प्रचण्डले बिहीबार बिहान खुमलटारमा वरिष्ठ नेता दुवै माधव कुमार नेपाल, झरनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, नारायणकाजी श्रेष्ठ र रामबहादुर थापा बादलसँग सामूहिक छलफल गरेका थिए। बुधबार ओलीसँग छलफलका लागि बालुवाटार जानु अघि प्रचण्डले खुमलटारमा नेपालसँग भेट गरेका थिए। त्यस लगत्तै प्रचण्डले उपाध्यक्ष गौतमसँग उनकै निवास भैँसी पार्टीमा पुगेर छलफलको ब्रिफिङ गरेका थिए। साँझ भने प्रचण्डले फेरि नेपाल र प्रवक्ता नारायणकाजी श्रेष्ठसँग छलफल गरेका थिए। उता प्रधानमन्त्री ओलीले पनि प्रचण्डसँगको छलफलपछि बुधबार साँझ आफू निकट केही नेता र प्रचण्ड र नेपाल निकटका अन्य केही स्थायी समिति सदस्यहरूलाई पनि बोलाएर बालुवाटारमा छलफल गरेका थिए। असार 18 प्रधानमन्त्रीले संसद अधिवेशन अन्त्य गरेपछि मात्रै 4 पटक स्थायी समिति बैठक सारेर 5 पटकको साउन 2 लागि तोकिएको छ। पछिल्लो पटक एक साता बैठक स्थगित गरे पनि बैठक अघि सहमति जुटाउने समय बिहीबार 1 मात्र बाँकी हुँदा समेत कुरा नमिलेको हो। ओली र प्रचण्डले नेता नेपालसँग बसेर कुरा टुङ्गो लगाउने तयारी गरे भए पनि त्यो प्रयास भने असफल भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापबाट आजदेखि राष्ट्रिय परिचय पत्रको लागि व्यक्तिगत विवरण दर्ता गर्ने कार्यक्रम सुरु भएको छ। पहिलो चरणमा जिल्ला प्रशासन कार्यालयमा नागरिकता तथा राहदानी बनाउन आउने नागरिकको व्यक्तिगत र जैविक विवरण सङ्कलन गर्ने कार्यक्रम रहेको प्रशासकीय अधिकृत रामप्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार अन्य इच्छुक व्यक्तिहरूले समेत विवरण दर्ता गराउन सक्नेछन्। भट्टराईले भने आजदेखि जारी भएको तथा पहिले जारी भइसकेको आफ्नो नागरिकता लिई यस कार्यालयको राष्ट्रिय परिचय पत्र दर्ता कक्षमा आई तोकेको ढाँचामा आवश्यक विवरण दर्ता गर्न सकिनेछ। विवरण दर्ता र कागजात राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा पठाई कार्ड तयार भएपछि जिल्ला प्रशासन कार्यालयबाट सम्बन्धित व्यक्तिलाई विवरण गरिने भएको छ। 16 वर्ष उमेर पुरा भएपछि नेपाली नागरिकताको प्रमाणपत्र लिएकाले मात्रै राष्ट्रिय परिचय पत्र पाउने भएका छन्। राष्ट्रिय परिचय पत्रमा नागरिकको 3 पुस्ते विवरण समेटिनेछ। साथै व्यक्तिको शैक्षिक योग्यता, पेसा, जाति, धर्म, ठेगाना लगायतका विवरण पनि राखिनेछ। परिचय पत्र पाएपछि नागरिकले अन्य कुनै कागजात बोक्नु पर्ने छैन। व्यक्तिगत तथा जैविक विवरण रहने राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक स्मार्ट कार्डमा 10 डिजिटको नम्बर हुनेछ। यातायात क्षेत्रको विद्यमान समस्या समाधानका गर्नका लागि निर्माण गरिएको कार्यदलले बिहीबार बिहान नेपाल कम्युनिस्ट पार्टी नेकपा तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। प्रचण्ड निवास कुमलटारमा भएको भेटमा व्यवसायीहरूले COVID-19 पश्चात यातायात सञ्चालनमा देखिएका समस्याबारे ध्यान आकर्षण गराएका थिए। सो अवसरमा अध्यक्ष प्रचण्डले यातायात व्यवसायमा मध्यम र निम्न वर्गको व्यापक सहभागिता भएको क्षेत्र भएकाले आफूले यस क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। उनले भने व्यवसायले राखेका सबै कुराहरू गम्भीर छन्। COVID-19 सन्दर्भमा संसारभरिका देशहरूले राहत प्याकेज दिने गरेको विषय देखिएको छ। यही पनि यातायात व्यवसाय र मजदुरका समस्या समाधान गर्न केही न केही राहत वा सुविधाका बारेमा पार्टी र सरकारमा छलफल गर्छु। बरु नीतिगत कुरा अलि पछि गर्दा पनि हुन्छ। उनले तत्काल बैङ्कको किस्ता रोक्ने कुरा, यातायात व्यवसाय सञ्चालनका लागि पुनर्कर्जाका कुरा, राहत र अनुदानसँग सम्बन्धित कुरा र स्वास्थ्य सुरक्षासँग सम्बन्धित कुरा राज्यले तुरुन्तै गरिदिनुपर्ने बताएका छन्। व्यवसाय तथा मजदुरले बैङ्क तथा वित्तीय संस्थाको किस्ता स्थाङ्गन गर्नुपर्ने, पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने, कागजात नवीकरणलाई सहज बनाउनुपर्ने, श्रमिकलाई नियमित निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गर्नुपर्ने, कोरोना बिमामा सरकार र व्यवसायको 50% योगदान हुनुपर्ने, मजदुरलाई स्वास्थ्य सामग्री तथा PPEको व्यवस्था मिलाउन माग गरेका छन्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महास
संघका अध्यक्ष नेपाल यातायात मजदुर संघका अध्यक्ष अखिल नेपाल यातायात मजदुर संघका अध्यक्ष र नेपाली यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष सम्मिलित कार्यदल स्थापना गरिएको छ। आर्थिक वर्ष 2076-77 मा हतियार दुरुपयोग अनुसन्धान आयोगले रेकर्ड ब्रेक गरेको छ। लकडाउनका बावजुद पनि 2076 साउन 1 देखि 2077 असार मसान्तसम्ममा 441 मुद्दा दर्ता दायर भएका छन्। आयोगको स्थापनाको 30 वर्षको इतिहासमा यो आर्थिक वर्ष सबैभन्दा बढी मुद्दा दर्ता भएको अख्तियारका प्रवक्ता एवं सहसचिव प्रदीप कुमार कोइरालाले जानकारी दिएका छन्। आर्थिक अनियमितता, नक्कली शैक्षिक प्रमाणपत्र, अकुश सम्पत्ति आर्जन, घुस, रिश्वत, सरकारलाई हानि नोक्सानीमा अख्तियारले मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2075-76 351 मुद्दा विशेष अदालतमा दर्ता भएका थिए, जसमध्ये घुस रिश्वतमा 147, नक्कली शैक्षिक प्रमाणपत्रमा 88, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीतर्फ 39, गैर कानुनी लाभ हानितर्फ 33, राजस्व हिनाबिनातर्फ 10, गैर कानुनी सम्पत्ति आर्जनतर्फ 12 र विविध विषयका 12 मुद्दा छन्। यो कुन कुन शीर्षक कति मुद्दा दर्ता भए भन्ने पूर्ण विवरण तयार भइ नसकेको अख्तियारले जनाएको छ। यस वर्ष अख्तियारको बालवाटार स्थित ललिता निवासको सरकारी सार्वजनिक तथा गुठी जग्गा हिनाबिनामा तत्कालीन उप प्रधानमन्त्री सहित 3 मन्त्री, 6 विशिष्ट श्रेणीका पदाधिकारी, कर्मचारी, व्यापारी सहित 175 जना विरुद्ध चलाएको छ। जग्गा अतिक्रमण प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी, पूर्व मन्त्री एवं पूर्व सचिव छविराज पन्त, अख्तियारकै पूर्व प्रमुख आयुक्त दीप बस्याल, पूर्व सचिव दिनेश अधिकारी विरुद्ध मुद्दा चलेको हो। ललिता निवासमा उनीहरूको मिलोमतोमा 136 रोपनी सरकारी जग्गा व्यक्तिको नाम कायम गरिएको थियो। यो आर्थिक वर्षको सबैभन्दा ठूलो मुद्दा हो। इतिहासमा उप प्रधानमन्त्रीलाई मुद्दा चलाइएको पहिलो प्रकरण रहेको छ। अख्तियारमै लामो समय बसेका जिल्ला प्रशासन कार्यालय दुलखाका तत्कालीन प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल विरुद्ध मुद्दा हालिएको छ। कृषि विकास बैङ्क न्यू रोड शाखाका तत्कालीन शाखा प्रबन्धक प्रेमहरि ढुङ्गेल र नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी रमेशराज विष्ट समेत 8 विरुद्ध 4,42,00,000 आर्थिक अनियमितता मुद्दामा मुद्दा हालिएको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बुधबार भएको छलफल समेत बिना निष्कर्षमा टुङ्गिएको छ, जसका कारणले गर्दा नेकपाको अबको आगामी बैठक के हुने हो भन्ने अन्यलता बढिरहेको छ। दुई बीच सहमति नजुड्दा अबको बैठक स्थायी कमिटीको बैठक कसरी अगाडि बढ्छ भन्ने बारेमा सर्वत्र चासो रूपले हेरिएको छ। गत आर्थिक वर्ष 2075-76 म्याग्दीमा सञ्चालित विकास आयोजना तथा कार्यक्रमका लागि विनियोजित भएको 2/3 बजेट खर्च भएको छ। सङ्घीय सरकारको 66 र प्रदेश सरकारको 67% पुँजीगत बजेट खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय म्याग्दीले जनाएको छ। पुँजीगत करिब आधा बजेट आर्थिक वर्षको अन्तिम महिना असारमा खर्च भएको छ। सरकारले वित्तीय अनुशासनका लागि बनाएको नीतिगत व्यवस्था विपरीत जिल्ला स्थित अधिकांश कार्यालयले आर्थिक वर्षको अन्तिम महिनामा बजेटको खोलो बगाउने विगतकै प्रवृत्ति दोहोऱ्याएका हुन्। अन्तिम महिनामा ठूलो मात्रामा हुने बजेट खर्चले दुरुपयोग बजारमा मूल्यवृद्धि, मुद्रास्फीति, गुणस्तर तथा मापदण्ड अनुसारको काम नहुने म्याग्दी बहुमुखी क्याम्पसको अर्थशास्त्र विषयका उप प्राध्यापक भोलानाथ घिमिरेले बताए। अन्तिम अवस्थामा आएर काम गर्ने नेपाली समाजको पुरानै प्रवृत्ति हो। उनले भने, जेठ असारमा हतपत गरिने काम नेपालको भूगोल र मौसम अनुकूल छैन। आर्थिक वर्षको अन्त्यमा बजेट सक्नका लागि गरिएको खर्चले विकासको प्रतिफल नदिने र बजेटको दुरुपयोगको जोखिम हुने घिमिरेले बताएका छन्। कोष तथा लेखा नियन्त्रकको कार्यालय म्याग्दीका अनुसार पुँजीगत शीर्षकमा सङ्घीय सरकारको 18 कार्यालय र 6 पालिकालाई 53,42,26,036 विनियोजन गरिएकोमा 34% फिर्ता भएको छ। 35,63,54,922 खर्च भएको मध्ये असार महिनामा भुक्तानी भएको रकम 18,56,33,995 छ। प्रदेशले 15 कार्यालय र पालिकालाई पुँजीगत शीर्षकमा पठाएको 94,89,24,000 मध्ये 33% खर्च हुन नसकेको हो। आर्थिक वर्षको पहिलो दिनदेखि साङ्जामा करदाता सेवा शुभारम्भ भएको छ। कार्यालय स्थापनको निर्णय भएको 8 महिनापछि कार्यालयले बिहिबारदेखि सेवा सुचारू गरेको हो। पुष महिनामा कार्यालय स्थापनाको निर्णय भए पनि कार्यालय व्यवस्थापनको तयारी गर्दा गर्दै लकडाउन सुरु भएपछि सेवा सञ्चालनमा
ढिलाई भएको थियो। ढिलाई भए पनि साङ्जा सदरमुकाम अर्थात पुतली बजार नगरपालिका एकमा स्थापित कार्यालयले जिल्लावासीलाई भने सुविधा पुग्ने करदाताहरूको अपेक्षा छ। आन्तरिक राजस्व विभाग अन्तर्गत रहेको कार्यालयको औपचारिक उद्घाटन भएको छैन। आर्थिक वर्षको पहिलो दिनबाटै सेवा शुभारम्भ गरेको कार्यालय प्रमुख कर्मसिंह लामाले बताएका छन्। आन्तरिक राजस्व कार्यालय पोखराका प्रमुख ऋषि राम पोखरेल स्याङ्जाका कार्यालय प्रमुख लामाको स्याङ्जाबाट पहिलो सेवा गराई रामचे देवी तथा शिवानी सप्लायर्सका प्रोपाइटर नवराज सुवेदीलाई फुलमाला र अबिरले स्वागत गर्दै सेवा सुरु गरेको उद्घोषण गरेका थिए। यसअघि पोखराबाट सेवा लिँदै आएका करदाता आजदेखि भने स्याङ्जाबाट सेवा पाउने भएका छन्। कार्यालयबाट नयाँ करदाता दर्ता गर्ने, कर तिर्ने विवरण राख्ने, अन्तशुल्क कर नवीकरण गर्ने, कर चुक्ता गर्ने लगायतको सेवा उपलब्ध हुनेछ। जिल्ला समन्वय समितिको कार्यालयको भवनमा रहने गरी कार्यालय स्थापना गरिएको छ। स्याङ्जामा 12,000 करदाता रहेको कार्यालय प्रमुख लामाको भनाइ छ। करदाताले व्यवसाय अर्थात् सेवा अनुरूप मासिक, चौमासिक, वार्षिक रूपमा कर बुझाउन सक्नेछन्। कार्यालयमा एक प्रमुख सहित डाटा एन्ट्री सुपरभाइजर एकजना, नायब सुब्बा दुईजना र सवारी चालक र कार्यालय सहयोग एक एकजना रहेको दरबनी रहेको छ। सङ्घीय निर्वाचन क्षेत्र विकास अर्थात् सांसद विकास कोषको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत चालु वर्ष खर्च हुन नसकेको 1,41,00,000 बजेट स्थानीय तहको पूर्णा कोषमा जम्मा भएको छ। सांसद विकास कोषको कुल 6 करोड पूर्वाधार बजेटमध्ये तोकिएको असार 15 गतेसम्मको कामलाई मूल्याङ्कन गर्दा 1,41,00,000 बजेट खर्च हुन नसके फ्रिज हुने हुँदा पूर्णा कोषमा जम्मा भएको जिल्ला समन्वय समिति मुस्ताङले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक यातायात सञ्चालनका लागि आफ्नो सामर्थ्यले सकेसम्म सहयोग गरिने बताएका छन्। COVID-19 को महामारीपछि यातायात सञ्चालनमा देखिएका समस्याबारे ज्ञापनपत्र बुझाउन बिहीबार यातायात व्यवसायी र मजदुर सङ्गठनका प्रतिनिधिमण्डल प्रधानमन्त्री निवास बालुवाटार गएका थिए। उनीहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले महामारीका कारण प्रभावित सबै क्षेत्रका समस्या राज्यले हेर्नुपर्ने भएकाले आफ्नो सामर्थ्य अनुरूप समाधानमा अग्रसर रहने बताएका हुन्। COVID-19 को महामारीपछि सबै क्षेत्र प्रभावित हुने पुग्ने, जनताको दैनिक जीविका विकास, अर्थतन्त्र र समाजसेवा लगायतका सबै क्षेत्रमा यसको प्रभाव छ। प्रधानमन्त्री ओलीले भने सबै क्षेत्रमा समस्या सरकारले समाधान गरिदिए हुन्थ्यो भन्ने परिरहेको छ। यस्तो स्वाभाविक पनि हो। सार्वजनिक यातायात सञ्चालन गर्न के कस्तो सहयोग गर्न सकिन्छ सरकारले पहल गर्नेछ। प्रधानमन्त्री ओलीले भने सो अवसरमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र यातायात मजदुर सङ्गठनका प्रतिनिधिले प्रधानमन्त्री ओलीसँग आफ्नो समस्या प्रस्तुत गरेका थिए। प्रतिनिधिमण्डलमा महासङ्घका अध्यक्ष योगेन्द्र प्रसाद कर्मचारी, महासचिव सरोज सिटावला र उपमहासचिव वसन्त भण्डारी तथा संगठनका अध्यक्ष भीम ज्वाला राई, अखिल नेपाल यातायात मजदुर सङ्घका रामचन्द्र कार्की र नेपाल यातायात मजदुर सङ्घका धर्मराज भण्डारी सहभागी थिए। हस्त, सारा पार्टी टिभी समाचार अहिलेलाई यति नै। तपाईँहरू भने हामीसँगै रहनुहोला। नमस्कार।